कुलमानले राम्रो काम गरे बापत पुरस्कार पाउनु पर्ने बेलामा, कुलमानले राम्रो काम गरे बापत वाहवाही र सेवासी पाउनु पर्ने बेलामा, कुलमानले राम्रो काम गरे बापत प्रशंसा गर्नुपर्ने बेलामा सरकारले जुन ढङ्गले तेजोवध गर्यो, यसका विरुद्ध सचेत नागरिकले आवाज नउठाउने हो भने, यसका विरुद्ध सचेत नागरिकले सङ्घर्ष नगर्ने हो भने आगामी दिन झन् बढी कष्टपूर्ण र दुःखपूर्ण हुन्छन्। त्यसका निम्ति सबै सचेत नागरिकहरूलाई म सडकमा आउन आह्वान गर्न चाहन्छु। अनि यस्तो हो, कुलमानलाई नियुक्ति गर्ने सम्भावना देख्दिनँ। नियुक्ति गर्ने भए निकाल्नुहुन्थेन उहाँहरूले। प्रधानमन्त्री ओली कुलमानको कार्यशैलीसँग असहमत हुनुहुन्छ जस्तो देखिन्छ। किन असहमत हुनुहुन्छ भने उहाँले चाहिँ कुलमानको चाहिँ विपक्षमा अर्को जो मान्छे लिएर जसले कमिसन दिन्छ, आफ्नो मान्छेलाई चाहिँ त्यहाँ ठेक्कापट्टा दिन्छ, आफ्नो मान्छेले भनेको कुरा सुन्छ, ती कुरामा प्रधानमन्त्री लाग्नु भएको होला। उहाँले त के जनताको हितमा काम गर्नुभयो, विद्युत प्राधिको हितमा काम गर्नुभयो। अब उहाँ आँखाका कसो गरेर बन्नुभयो। उहाँ पछि आउने मान्छे भनेको त प्रधानमन्त्रीले जे भन्नुहुन्छ त्यो मान्ने, प्रधानमन्त्री नजिकका मान्छेले जे भन्नुहुन्छ त्यो मान्ने, जनताको हितमा काम नगर्ने, प्राधिको हितमा काम नगर्ने मान्छे नै आउँछ अब आउने मान्छे भनेको। त्यो कारणले गर्दा अब उहाँहरू सहजै नियुक्ति गर्न तयार हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। राजनीतिदेखि लिएर विभिन्न आयोगका चाहिँ अध्यक्षहरू, संविधान चाहिँ आयोगका अध्यक्षहरू, संस्थानका जिएमहरू र दुई प्रवृत्तिका मान्छेहरू नियुक्ति भएको देखिन्छन्। एक, प्रधानमन्त्री ओलीको गुणसँग नजिक भएका मान्छेहरूको परिवारको सदस्य, एक नम्बर। दोस्रो योग्यता, प्रधानमन्त्रीको गुणसँग नजिक भएका मन्त्रीहरूको नातेदार, उहाँसँग नजिक भएका मन्त्रीहरूका, सांसदहरूका, सल्लाहकारहरूका नातेदार नियुक्ति भएको अवस्था छ। र अर्कोतर्फ के भने व्यवसायिक घरानाका मान्छेहरू जो आर्थिक रूपमा बदनाम भएका छन्, मुलुकलाई नोक्सान पारेका छन् र उनीहरू कालो सूचीमा परेका छन्, उनीहरूले अवसर पाएको अवस्था छ। इमान्दार र न्यायपूर्ण चाहिँ काम गरेका, जनताको बिचमा पपुलारिटी कमाएका मान्छेहरू नेकपाभित्रै पछाडि पारिएको छ। इमान्दार मान्छेहरूले त्यहाँभित्रै नियुक्ति नपाएको अवस्था छ। त्यो सबै देखाउने कुरा हो। मलाई लाग्दैन उहाँहरूको बिचमा विवाद छ। जनताको जनआक्रोश झेल्न नसकेर, जनताको जनआक्रोशको प्रतिवाद गर्ने शब्द नपाएर, होइन हामीले त गर्न खोजे हो, अब चाहिँ प्रधानमन्त्री मान्नु भएन भन्ने कुतर्क गरेर म्यासेज दिन खोजिएको छ। तर यिनीहरू सबै मिलोमतो छ। यो सरकारको बारेमा यति मात्रै चाहिँ भन्दा बेटर होला। सरकार जनताको पक्षमा भन्दा तस्कर, दलाल, पुँजीपति, व्यापारी र दुई नम्बरी काम गरेर धन सङ्कलन गर्नेहरूको पक्ष पोषण गरेर काम गरिरहेको छ। नेपाल जी न्यूज अनलाइन टिभी, मजाले हेर्नुहोस्। धन्यवाद, ठिक छु। अनि पछिल्लो सरकारको गतिविधि त के विश्लेषण गर्नु छ र? सरकार कसका निम्ति काम गरेको छ, सरकारले कसका हितका निम्ति प्राथमिकता राखेर काम गरेको छ र सरकार कता जाँदैछ भन्ने कुरा सबै नागरिकहरू सचेत नै हुन्छ। सबै नागरिकले बुझेकै कुरा हो। यो सरकारको बारेमा यति मात्रै चाहिँ भन्दा बेटर होला। सरकार जनताको पक्षमा भन्दा तस्कर, दलाल, पुँजीपति, व्यापारी र दुई नम्बरी काम गरेर धन सङ्कलन गर्नेहरूको पक्ष पोषण गरेर काम गरिरहेको छ। र कुलमान ठिक हो। कुलमान किन ठिक हो? कुलमानले विद्युत प्राधिकरणको नेतृत्व सम्हाल्नुभन्दा अगाडि 14 घन्टादेखि 20-21 घन्टासम्म मुलुकमा लोड सेडिङ हुन्छ। लाइन कति बेला जान्थ्यो र कति बेला आउँथ्यो भन्ने कुरा नागरिकले थाहै नपाउन सक्ने अवस्था निर्माण भएको थियो। कुलमान नेतृत्वमा आइसकेपछि लोड सेडिङको अन्त भयो। विद्युत प्राधिकरणभित्रको कमिसन, प्राधिकरणभित्रको कमिसन तोडियो र त्यसपछि गएर त्यहाँभित्रका यावत प्रशासनिक सुधारहरू, साङ्गठनिक सुधारहरू भए, मुलुक उज्यालो युगतर्फ प्रवेश गर्यो र घाटामा गएको सरकारले तपाईँलाई भनौँ कुलमान आउनुभन्दा अगाडि विद्युत प्राधिकरणका कर्मचारीहरूलाई तलब खुवाउन नेपाल सरकारले पैसा दिन पर्थ्यो, अनुदान दिन पर्थ्यो। त्यो संस्था आज अरबौँ चाहिँ नाफामा चाहिँ लिएर जानु भएको छ। यी इन्डिकेटरहरूले के देखाउँछ भने कुलमान एउटा सफल र सक्षम र दक्ष चाहिँ व्यवस्थापक हुनुहुन्छ भन्ने कुरा चाहिँ देखाउँछ। त्यसले गर्दा कुलमान अत्यन्तै चाहिँ ठिक मान्छे हो, ठिक चाहिँ व्यक्ति हो मेरो विश्लेषणमा। यो कायदे तर्क हो। बेठिक त कसले भनेको छ र? बेठिक सीमित मान्छेहरूले बेठिक भनेका छन्। जसले इन्भर्टर बेच्थे, जसले विद्युत चाहिँ ब्याट्री बेच्थे, जसले चाहिँ पावर प्लान्ट बेच्थे र मुलुकलाई अन्धकारमा राखेर चाहिँ पैसा कमाउनु खोज्थे, ती स्वार्थ जोडिएका व्यक्तिहरू बाहेक र अहिले सत्ताको डाइरेक्ट तर मार्न पल्केका व्यक्तिहरू बाहेक सारा नेपाली त कुलमानको पक्षमै छन्। र नेकपाभित्र एक पक्ष र अर्को पक्ष भन्ने जुन प्रश्न गर्नुभयो, मलाई त्यो लाग्दैन। नेकपाभित्र राम्रा इमान्दार मान्छेहरू छन्, ती जनताको आवाज बोलेका छन्, जनताभित्र छन्। तर नेकपाको नेतृत्व त प्रचण्डजी हो। प्रचण्डजीकै अन्तार्ती पार्टीको त्यो बेलाको नेकपा चाहिँ माओवादीकै अनि मन्त्री हुनुहुन्छ। अब क्याबिनेटमा प्रस्ताव पनि लानु पऱ्यो उहाँले, अनि प्रधानमन्त्री नो भन्नु पऱ्यो। अनि के चाहिँ गरेर
अब पार्टी अध्यक्ष आफ्नो नेकपाको चाहिँ कार्यकारी पनि चाहिँ भन्दै हुनुहुन्छ। अस्ति नै चाहिँ कार्यकारी अध्यक्ष पाइयो भनेको थियो, अहिले फेरि अस्ति उहाँहरूको बैठक बसेर साँच्चै नै कार्यकारी अधिकार दिएको पनि भन्नुहुन्छ। र मन्त्रीले, क्याबिनेट मन्त्रीले आफ्नो विभागीय प्रस्ताव लगाएर प्रधानमन्त्रीले नो भनेपछि मन्त्री किन बसिरह? नैतिक कारणमा राजीनामा दिन पर्दैन। र प्रधानमन्त्रीले आफ्नो माताहतको मन्त्रालयको चाहिँ मन्त्रीले, विभागीय मन्त्रीले काम गर्न पाउँदैन र प्रधानमन्त्रीले हस्तक्षेप गर्नुहुन्छ। र यो कारणले कुलमान घिसिङलाई नियुक्ति गर्न प्रधानमन्त्री असहमत हुनुभयो र आजका मितिबाट मैले मन्त्री पद चाहिँ पदबाट राजीनामा दिएँ भनेर चाहिँ जनताको बिचमा आउनु पर्यो नि त। त्यो भाव है, यो सबै देखाउने कुरा हो। मलाई लाग्दैन उहाँहरूको बिचमा विवाद छ। जनताको जनआक्रोश झेल्न नसकेर, जनताको जनआक्रोशको प्रतिवाद गर्ने शब्द नपाएर होइन, हामीले त गर्न खोजे हो, अब चाहिँ प्रधानमन्त्री मान्नु भएन भन्ने कुतर्क गरेर म्यासेज दिन खोजिएको छ। तर यिनीहरू सबै मिलोमतो छ होइन। अहिले यसो तपाईँ विश्लेषण गर्नुभयो भने राजदूतदेखि लिएर विभिन्न आयोगका चाहिँ अध्यक्षहरू, संविधान चाहिँ आयोगका अध्यक्षहरू, संस्थानका जिएमहरू र दुई प्रवृत्तिका मान्छेहरू नियुक्ति भएको देखिन्छन्। एक, प्रधानमन्त्री ओलीको गुणसँग नजिक भएका मान्छेहरूको परिवारको सदस्य, एक नम्बर। दोस्रो योग्यता, प्रधानमन्त्रीको गुणसँग नजिक भएका मन्त्रीहरूको नातेदार, उहाँसँग नजिक भएका मन्त्रीहरूका, सांसदहरूका, सल्लाहकारहरूका नातेदार नियुक्ति भएको अवस्था छ। र अर्कोतर्फ के भने व्यवसायिक घरानाका मान्छेहरू जो आर्थिक रूपमा बदनाम भएका छन्, मुलुकलाई नोक्सान पारेका छन् र उनीहरू कालो सूचीमा परेका छन्, उनीहरूले अवसर पाएको अवस्था छ। इमान्दार र न्यायपूर्ण चाहिँ काम गरेका, जनताको बिचमा पपुलारिटी कमाएका मान्छेहरू नेकपाभित्रै पछाडि पारिएको छ। इमान्दार मान्छेहरूले त्यहाँभित्रै नियुक्ति नपाएको अवस्था छ। सरकारले किन गरेन? सरकारले धेरै ठुलो कुरो गरेको छ। तपाईँले पानी जहाजको सपना चाहिँ भनेकै छ। भात खान नपाउनुलाई भात चाहिँ कोठै पुऱ्याइन्छु भनेको थियो। रत्न पार्कमा चाहिँ जनताले चाहिँ युवाहरूले चाहिँ रत्न पार्कमा लाइन लाएर चाहिँ बिचरा चाहिँ घाँस खुवाउनु परेको छ, देखिरहनु भएको छ। पानी जहाज चाहिँ रेल चढाएर चाहिँ कुसमा चाहिँ लान्छु भनेको आजै यता चितवनतिर कुसमातिर टिकट काट्न पाइन्छ भन्नुभएको थियो। आजकै मिति डिक्लेयर गर्नुभएको थियो। अब उहाँले त्यसको अफिस खोलेर पूर्वाधार विकास गर्नु छैन, केही छैन, आफ्नो मान्छे जाहिर खुवाउनु भएकै छ। र देशका निम्ति पो केही गर्नु भएको छैन, जनताको निम्ति केही गर्नु भएन। अग्नि समूहको निम्ति काम गर्नु भएकै छ, उच्च व्यापारी घरानाको निम्ति काम गर्नु भएकै छ, एनसेलका निम्ति काम गर्नु भएकै छ, सबैका निम्ति काम गर्नु भएको छ। तर जनताको निम्ति काम गर्नु भएको छैन। हिजो चुनावको बेलामा जनताका लागि हामी शासन दिन्छौँ, सुशासन दिन्छौँ र स्थिरता दिन्छौँ र देशमा शान्ति र अमन चाहिँ कायम गर्छौँ भनेर चाहिँ जुन प्रतिबद्धता व्यक्त गरेर आउनु भएको थियो प्रधानमन्त्री केपी शर्मा ओली, र जनताले त्यो विश्वासमा मत हालेका थिए। तर अहिले आएर ती मतदाताप्रति पनि अन्याय भएको छ। ती मतदाताहरूप्रति सबभन्दा ठुलो विश्वासघात भएको छ। जसले नेकपालाई विश्वास गरेर मत हाले ती मान्छे टाउको हात लाएर रोइरहेछन्। अहिले गल्ती गरिरहेछ भन्ने कुरा परेको छ। सरकारले किसानलाई मोल बिउ दिएको छैन। बिउ राख्ने बेलामा बिउ पाउँदैन, मोल राख्ने बेलामा, खेतमा मोल राख्ने बेलामा मोल पाउँदैन। अब अहिले चितवनबाट तपाईँसँग बोलिरहँदा किसानले खेतमा मोलको निम्ति कत्रो ठुलो सङ्घर्ष गर्नु पर्यो है। एक बोरा मोल ल्याउनलाई युद्धै जितेको जस्तो गर्नु परेको छ प्रत्येक किसानले। सरकार कहाँनिर छ यहाँ? र सरकारले जनताको निम्ति, किसानका निम्ति, चाहिँ आम उपभोक्ताको निम्ति काम गरेको छ, काम गर्छ भन्ने भरोसा जनतासँग कतै छैन। कसका निम्ति काम गरेको छ भने परिवारभित्रका मान्छेहरू, उच्च व्यापारी घराना जसले 2 नम्बरी गरेर चाहिँ पैसा कमाउँछन् र सत्तामा नजिक बसेकाहरूलाई करोडौँ रुपियाँ चन्दा दिन सक्छन्, अनुदान दिन सक्छन्, नजरमा टक्राउन सक्छन्। तिनीहरूलाई सत्ताले प्रमोट गरेको छ, तिनीहरूलाई स्थापित गर्ने काम गरेको छ र तिनीहरूको पक्षमा काम गरेको छ। होइन, यस्तो हो। अहिले जुन सरकारको चाहिँ गतिविधिले गर्दा त एउटा जनतामा निराशा छ। यो जनतामा निराशा छाउनु भनेको नेकपालाई मात्रै घाटा होइन। यी सबै परिस्थितिले नेकपालाई चाहिँ पेब्याक चाहिँ महँगो नै पर्नेवाला छ, धेरै नै महँगो पर्नेवाला छ। त्यो नेकपाका मान्छेहरूले पनि विश्लेषण गरिसकेका छन्। हामी अर्को निर्वाचनमा चाहिँ हामी उठ्न नसक्ने गरेर चाहिँ पराजित हुँदैछौँ भन्ने कुरा त्यहाँभित्रका बुद्धिजीवीहरूले पनि भन्न थालेका छन्। र त्यस सँगसँगै नेकपालाई पर्ने चाहिँ पेब्याकको महँगो देशलाई र जनतालाई त पर्यो नै, र यो व्यवस्थालाई पनि पर्छ कि भन्ने आशंका छ। किनभने जनतामा जति धेरै निराशा छायो यो व्यवस्थाप्रति, सरकारप्रति, उति नै यो लोकतान्त्रिक गणतन्त्र धरामा पर्न सक्ने सम्भावना चाहिँ म देख्छु। तर तत्काल राजनीतिक दलको ठ्याक्राकै विकल्प देख्दिनँ। तपाईँले भने जस्तो नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ, उसको भूमिका जति हुनुपर्ने हो त्यो देखिएको छैन। किनभने त्यही दलभित्र, कङ्ग्रेसभित्र पनि अब गुट उपगुटका कारणले चाहिँ आन्तरिक व्यवस्थापन मिलाउन नसकेका कारणले काङ्ग्रेस कमजोर जस्तो देखिएको छ। यद्यपि त्यो सत्य पनि हो। काङ्ग्रेसले जुन भूमिकामा जनता, किनभने सरकार असफल भयो भने प्रतिपक्ष वेटिङ गभर्मेन्ट मानिन्छ।
तर प्रतिपक्षले त्यो देखाउन नसकेको कारणले जनता निराश छन्। एउटा सामान्य व्यक्तिलाई हिरो मानेर यसैलाई प्रधानमन्त्री बनाउन पाए हुन्थ्यो, यसैलाई अभियन्ता बनाउन पाए हुन्थ्यो भनेर जनताले सडकमा नारा लागेको अवस्था छ। यो कुरामा चाहिँ नेकपा सँगसँगै कङ्ग्रेसले पनि गम्भीर भएर सोच्नुपर्छ र कङ्ग्रेसले प्रमुख प्रतिपक्षको भूमिका जनअपेक्षा अनुरूप सरकारले जनताको अपेक्षाअनुसार काम गरेन त्यो कुरा आफ्नो ठाउँमा छ, तर कङ्ग्रेसले पनि प्रतिपक्षको भूमिका जनअपेक्षा अनुसार निर्वाह गर्न सकेको कुरा सत्य हो र कङ्ग्रेस सुध्रिएर र जनताको जनजीविकाका सवाल, जनताका यी एवं समस्या र सरकारले गरेका भ्रष्टाचार, सरकारले गरेका अनियमितताका विरुद्धमा सशक्त प्रतिपक्षको रूपमा, सशक्त भूमिकाको रूपमा जनताको बीचमा गएर जनतालाई सङ्गठित गरेर जनतालाई नेतृत्व गरेर अगाडि बढ्नुको विकल्प देख्दिनँ म। अनि यस्तो हो, कुलमानलाई नियुक्ति गर्ने सम्भावना देख्दिनँ। नियुक्ति गर्ने भए निकाल्नुहुन्थेन उहाँहरूले। प्रधानमन्त्री ओली कुलमानको कार्यशैलीसँग असहमत हुनुहुन्छ जस्तो देखिन्छ। किन असहमत हुनुहुन्छ भने उहाँले चाहिँ कुलमानको चाहिँ विपक्षमा अर्को जो मान्छे लिएर आएर जसले कमिसन दिन्छ, आफ्नो मान्छेलाई चाहिँ त्यहाँ ठेक्कापट्टा दिन्छ, आफ्नो मान्छेले भनेको कुरा सुन्छ, ती कुरामा प्रधानमन्त्री लाग्नु भएको होला। उहाँले त के भने जनताको हितमा काम गर्नुभयो, विद्युत प्राधिको हितमा काम गर्नुभयो। अब उहाँ आँखाका कसो गरेर बन्नुभयो? उहाँ पछि आउने मान्छे भनेको त प्रधानमन्त्रीले जे भन्नुहुन्छ त्यो मान्ने, प्रधानमन्त्री नजिकका मान्छेले जे भन्नुहुन्छ त्यो मान्ने, जनताको हितमा काम नगर्ने, प्राधिको हितमा काम नगर्ने मान्छे नै आउँछ अब आउने मान्छे भनेको। त्यो कारणले गर्दा अब उहाँहरू सहजै नियुक्ति गर्न तयार हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किन नियुक्ति गर्ने भए भए उहाँहरूलाई चाहिँ हटाउने कुरै हुन्थेन। उहाँलाई चाहिँ नियुक्ति कार्यभार नसकिँदै विदाय नगर्दै नियुक्ति गर्नुहुन्थ्यो र मलाई पुनः प्रधानमन्त्री नियुक्ति गर्ने पक्षमा र मनस्थितिमा हुनुहुन्छ जस्तो लाग्दैन। तर पुनः नियुक्तिको निम्ति जनदबाव जरुरी छ र कुलमान चाहिँ एक नेतृत्व, अर्को एक नेतृत्व विद्युत प्राधिकरणलाई आवश्यक छ, देशलाई आवश्यकता छ, जनतालाई आवश्यकता छ। निर्लज ढङ्गले पोलिसी करप्सन तपाईँ देखिहाल्नु भएको छ, कहाँबाट कसरी चाहिँ भ्रष्टाचार गर्न पाइन्छ भनेर पोलिसी लेभलमै अहिले यति निर्लज चाहिँ मैले अहिलेसम्मको गभर्मेन्टमा देखेको थिइनँ। यति निर्लज ढङ्गले पोलिसीमै चाहिँ करप्सन गरेको छ। कमिसन बाहेक अरू कुरा हुँदैन। जनताको जनजीविकाको, जनताको दुःखको, जनताको पीडाकोमा कहीँ कतै कसैले ध्यान दिएको छैन, कसैले बोलेको छैन। सरकारका नियुक्तिहरू, सरकारका कार्यशैलीहरू, सरकारका प्राथमिकता चाहिँ हेर्दा कमिसन र कमिसन बाहेक सरकारले अरू कुरा केही देखेकै छैन। सरकार त लोकतन्त्रमा सरकार भनेको निमुखा हुनुपर्छ। सरकार भनेको आवाजविहीनहरूको सरकार हुनुपर्छ। जो निमुखा छ, जसको पहुँच पुग्दैन त्यसको सरकार हुनुपर्छ। मेरो केही छैन भन्नेको नागरिकको सरकार हुनुपर्छ। तर यहाँ मेरो केही छैन भन्ने नागरिक त तपाईँले देखिहाल्नुभयो। कुलमानलाई के अरे नियुक्ति गर भनेर शान्तिपूर्ण रूपमा मोमबत्ती लिएर माइती घर मण्डलमा प्रदर्शन गर्न गएकाहरूलाई पानीको फोहर हानिएको छ, लाठी हानिएको छ, अश्रु ग्यास हानिएको छ, महिलाहरूलाई ढाड भाँचिनी गरेर चाहिँ लाठीचार्ज गरिएको छ। यो किन? निषेधाज्ञा हिजो प्रधानमन्त्रीलाई कुर्सीबाट चाहिँ हट्न हुन्न, ओली चाहिँ सरकारमा रहनुपर्छ भन्ने एक थरी सत्ताका भिजिलान्तीहरू, म भिजिलान्ती भन्छु, ती जनता कार्यकर्ता हैनन्, भिजिलान्तीहरू सडकमा उभिँदा पुलिसले प्रोटेक्सन गरेर सडकमा उफारेकै थियो। त्यहाँ कोरोना थियो, लकडाउन थियो, त्यो कहीँ मतलब होइन। एक थरी मान्छे सडकमा राष्ट्रवादी केपी ओली जिन्दाबाद, अर्को थरी मान्छे भारतीय दलाल मुर्दाबाद भनेर एउटा अध्यक्षलाई जिन्दाबाद, अर्को अध्यक्ष मुर्दाबाद भन्ने ताण्डव सडकभरि अधिराज्यका प्रमुख सहरभरि देखा भए। त्यो कुरा गर्ने कुरामा पुलिसले कहीँ कतै लाठीचार्ज गर्ने, रोक्ने, यसो गर्न हुँदैन, निषेधाज्ञा छ कहीँ भन्यो। कुलमान एउटा जनता स्वस्फूर्त रूपमा त्यहाँ कसैले लग्यो, न प्रतिपक्षको भूमिका छ त त्यहाँ, न कसैले प्रभोग गरेर चाहिँ लिएर गएको छ। जनता स्वस्फूर्त रूपमा कुलमान आवश्यक छ, किनभने मेरो घरमा बत्ती बल्नुपर्छ, प्राधिकरण चाहिँ राम्रो हुनुपर्छ र प्राधिकरणको नेतृत्व राम्रो हुन्छ। कुलमानले राम्रो गरेको उज्यालो अभियानको अभियन्ता हो र यो रहनुपर्छ भनेर जनताले आफ्नो माग लिएर सडकमा निस्किँदा त्यो ढङ्गले चाहिँ अपराधी चाहिँ हरू नै आएको झैँ गरेर, राष्ट्रद्रोही गरेका व्यक्तिहरू आएको झैँ गरेर, सत्ता कब्जा गर्न चाहिँ विदेशी सेनै आएको झैँ गरेर सरकारका मेसिनरीहरू जसरी प्रयोग भएको छन् त्यो लोकतन्त्रको निम्ति चाहिँ निकै ठुलो दुर्भाग्य हो। यो एकदमै भर्सनायक हो। म चाहिँ नेपाल प्रहरीलाई संयमित हुन, गृहमन्त्रीलाई संयमित हुन, जनआवाज सुन्नुपर्छ, जनदबाब ठेक्नुपर्छ। सरकारका तर्कहरू चाहिँ के भने जनताले पत्याउने किसिमका छैनन्। मैले सुन्दै थिएँ एउटा मिडियामा बिहान, किन नियुक्ति नगरे भने प्रक्रिया अनुसार वामदेव नियुक्ति हुनुभयो, प्रक्रिया अनुसार चाहिँ युवराज खतिवडा चाहिँ अर्थमन्त्रीमा दोहोरिनु भयो। के का आफूलाई मन परेका मान्छे ल्याउने कुरा कहीँ प्रक्रिया विधि विधान कहीँ केही नचाहिने, सबै कुरा मिचिदिने, दुई तिहाई भनिदिने। आफूलाई मन नपरेको मान्छे ल्याउने कुरामा प्रक्रिया, विद्युत प्राधिकरणको ऐनमा सरकारले नियुक्त गर्न सक्नेछ भन्ने कुरा भइसकेपछि अब यहाँ यो प्रक्रिया ऊ प्रक्रिया भन्ने कुरामा लागेर हुन्छ।
नियुक्त गर्न पर्दैन? नियुक्त नगर्ने हो भने जनतालाई विश्वास त दिलाउनु पर्यो नि त। यो कारणले नियुक्त गरिन्न। तर्क सुन्दा सरकार एक थरी मान्छे मात्र प्रक्रिया चाहिँ सुरु नै भएको छैन, प्रक्रिया अन्तर्गत हुन्छ, प्रक्रिया मिलाउँछ। अनि अर्को थरीको मान्छेको कुरा सुन्दा होइन हामीले त नियुक्ति गर्न सोध्यो, प्रधानमन्त्री मान्नुहुन्न। यो कस्तो शासन व्यवस्था, यो कस्तो सरकार हो? कसका कुरा जनताले सुन्ने, कसका कुरा पत्याउने? यो अन्योलपूर्ण अवस्थाले गर्दा देशको शासन व्यवस्था चाहिँ खतरामा पर्दैछ। नागरिकहरू एउटा ठुलो चाहिँ चिन्ता र ठुलो चाहिँ भ्रमपूर्ण स्थिति सिर्जना भएको छ। अब यसलाई चिरेर अनि अगाडि जानु जरुरी छ। म अनुरोध गर्न चाहन्छु देशभरिका चाहिँ राष्ट्रवादी युवा शक्तिहरू र देशभरका चाहिँ के भने न्यायप्रेमी जनसमुदायहरू कुलमान घिसिङलाई आज एकजना व्यक्ति विद्युत प्राधिकरण हट्दै छैन। विद्युत प्राधिकरणमा एउटा कर्मचारी पदावधि सकिएर बाहिर जाँदै हुनुहुन्न। देशैभरका इमान्दार कर्मचारीहरूको रोल मोडल हो कुलमान घिसिङ। इमान्दार कर्मचारीहरूको रोल मोडल हो। उहाँलाई तेजोवध गरेर, उहाँलाई अपमानजनक ढङ्गबाट विस्थापित गरेर सरकारले राम्रा काम गर्ने कर्मचारीहरूको मनोबल गिराउन खोज्दैछ। राम्रा काम गर्ने कर्मचारीहरूको आत्मबल कमजोर बनाउन खोज्दैछ। कमिसन र नराम्रा काम गर्ने र सत्ताको ताबेदारी गर्नेहरूलाई पुरस्कृत गर्ने चाहिँ अर्थमा ढङ्गमा सरकार अगाडि बढेको छ। यसको विरोध गर्नुपर्छ, भर्त्सना गर्नुपर्छ र सडक सङ्घर्ष गर्नुपर्छ र कुलमानलाई पुनर्बहालीको निम्ति ठुलो अभियान थाल्नुपर्छ। त्यसका निम्ति म सबै चाहिँ आदरणीय जनसमुदायहरूलाई सडकमा आउन आह्वान गर्न चाहन्छु। म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गम्भीर हुन विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। देश आज वास्तवमै गलत ढङ्गबाट सञ्चालन भइरहेको छ। सरकार गलत ढङ्गबाट चलिरहेको छ। सबैले बुझेकै कुरा हो। यो स्वेच्छाचारी, यो भ्रष्टाचारी र यो तानाशाही प्रवृत्तिबाट सरकार अगाडि बढ्यो भने न देश रहन्छ न व्यवस्था रहन्छ। कुलमान एउटा व्यक्ति होइन। कुलमान रहनु नरहनुले चाहिँ राज्य सत्तालाई त्यति ठुलो फरक पार्दैन। तथापि कुलमानले राम्रो काम गरे बापत पुरस्कार पाउनु पर्ने बेलामा, कुलमानले राम्रो काम गरे बापत वाहवाही र सेवासी पाउनु पर्ने बेलामा, कुलमानले राम्रो काम गरे बापत प्रशंसा गर्नुपर्ने बेलामा सरकारले जुन ढङ्गले तेजोवध गर्यो यसका विरुद्ध सचेत नागरिकले आवाज नउठाउने हो भने, यसका विरुद्ध सचेत नागरिकले सङ्घर्ष नगर्ने हो भने आगामी दिन झन् बढी कष्टपूर्ण र दुःखपूर्ण हुन्छन्। त्यसका निम्ति सबै सचेत नागरिकहरूलाई म सडकमा आउन आह्वान गर्न चाहन्छु। हामी चितवनमा पनि प्रदर्शनको तयारी गर्दैछौँ। काठमाडौँमा प्रदर्शन सुरु भएको छ, चाहिँ जनकपुरमा प्रदर्शन सुरु भएको छ, पोखरामा प्रदर्शन सुरु भएको छ। चितवनमा पनि प्रदर्शन गर्ने तयारी हुँदैछ। हाम्रो छलफल चल्दैछ र सबैलाई कुलमानका विषयमा र सरकारले गलत क्रियाकलापका विषयमा एकताबद्ध भएर सबै आग्रह र पूर्वाग्रह छोडेर सबै सामाजिक अभियन्ताहरू र सबै राजनीतिक दलका नेकपाभित्रकै पनि राष्ट्रवादी मान्छेहरू हुन्छ। मैले हेर्दैछु कतिपय सांसदहरू, कतिपय पूर्व मन्त्रीहरू र सरकारले प्रधानमन्त्री गलत गर्नुभयो, ओली सरकारले गलत गर्यो र कुलमानलाई नियुक्त गर्नुपर्ने पक्षमा चाहिँ मिडियामा बोलिरहेको देख्छु। मिडियामा बोलेर मात्रै केही हुँदैन। ती मान्यहरूलाई, ती सांसदहरूलाई, ती पूर्व मन्त्रीहरूलाई र ती नेताहरूलाई हिम्मत छ भने ओली सरकारको यो कुशासनको विरुद्धमा, यो भ्रष्टाचारको विरुद्धमा र यो अनियमितताको विरुद्धमा सडक प्रदर्शनमा जनतासँगै हातमालो गरेर जनताको बिचमा उभिन चाहिँ अनुरोध र आग्रह गर्न चाहन्छु। हस्, तपाईँ सुजनजी, तपाईँलाई पनि धन्यवाद र तपाईँको लोकप्रिय चाहिँ मिडिया जी न्युज नेपाललाई हार्दिक धन्यवाद र आभार।